कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। उसले त बान्ता गर्नुपर्छ। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र त्यो सिस्टमभित्र हुनुहुन्छ भने तपाईँको योग्यता त्यही हो। भने हामी कता लैजाँदैछौँ यो सोसाइटीलाई, हामीले यो समाजलाई कता लतार्दैछौँ भने त्यो बकवास होइन। हामी यस्ता विषयमा कुरा गर्छौँ भनेर तपाईँहरूले जुन आयोजना गर्नुभएको छ यो वास्तवमा स्तुत्य छ, बहुत राम्रो छ। तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ। वास्तवमा चाहिँ अब यसलाई धेरै भन्न सकिन्छ। धन्यवादका लागि तपाईँहरूलाई। स्वतन्त्र भएर उठ्ने एउटा जुन अहिले प्रक्रिया देखा पऱ्यो र त्यसका पक्षमा युवाहरूको र समाजकै पनि जुन प्रवृत्ति देखा पऱ्यो, यो सबभन्दा ठुलो कुरा त अहिलेको मेन स्ट्रिम राजनीति चलाउनेहरूको अयोग्यताले सिर्जना गरेको हो भन्ने कुरामा कुनै शङ्का छैन। तर अब यो के हुन्छ भन्दा यसरी अलि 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 टाढाबाट हेऱ्यो भने, अनि अघि हाम्रो मिनाजीले भन्दै हुनुहुन्थ्यो पार्टीको विकल्प पार्टी हो, खराब पार्टीको विकल्प असल पार्टी हो, खराब वामपन्थी पार्टीको विकल्प असल वामपन्थी पार्टी हो, तर पार्टीको विकल्प पार्टी नै हो। काङ्ग्रेसकै विकल्प पनि फेरि पार्टी नै हो, त्योभन्दा राम्रो काङ्ग्रेस होला यस्तै। किनभने यो लामो रहने कुरा होइन, संसारमा आजसम्म कहीँ रहेको छैन, यो हावाहुरी आउँछ। हामी प्रतिको भनेको राजनीतिका प्रतिको असन्तुष्टिले आक्रोशले यस खालको विद्रोह हुन्छ, तर यो लामो रहँदैन। अन्त्य त हुन त यहीभित्र यो विचार भन्दा माथि देश विचार चाहिँदैन भन्ने कुरा पनि यही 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 हावाहुरीमा आउने कुरा हो, बाढीमा आउने कुरा हो, अन्य कन बाढीमा यी कुराहरू आउँछ। गङ्गटा भ्याउता सर्प आदि इत्यादि झार जङ्गल सबै एकसाथ लिएर आउँछ यसले चाहिँ। तर तपाईँले कहीँ गएर ठोकिनुहुन्छ, तपाईँ यो राजनी यो प्रक्रिया कहीँ गएर ठोकिनुहुन्छ। सबै घटनाक्रमलाई एउटा विश्लेषणको ढाँचामा राखेर हेर्न थाल्छ जब त्यो युवाले, त्यसपछि उसलाई पार्टी चाहिन्छ। मुलुकको प्रधानमन्त्री को हुनेछ, पहिला को हुनेछ, दोस्रो को हुनेछ भनेर लेखिएको छ, त्यो सम्झौता गोप्य गरे गोप्य गरेछ, अनि त्यो दुई वर्षसम्म गोप्य राखे। एउटा पार्टी जीवनमा यत्रो आन्दोलनको जीवनमा त्यो ठाउँमा पुगेका मान्छेहरूले गर्नुहुने कुरा थियो, त्यो गर्ने त्यही हो, यसै हो, यसै गरी त्यो आन्दोलनको रक्षा हुन्थ्यो। आखिर अन्त्य त के रहेछ त्यसमा चाहिँ भन्दा विभाजन कहाँ रहेछ? जब त्यो पत्र बाहिर आयो त्यसपछि फुटे। हेर्नुहोस् त दुर्दशा, योभन्दा दुर्दशा के हुन्छ? वास्तवमा यो त लज्जाको कुरा हो। हाम्रो आन्दोलनमा ती नेताहरू जसले भागबण्डाका आधारमा आफूले चाहिँ गोप्य सम्झौता गरे, पार्टीबाट पनि बेखबर राखे, अनि हाम्रोमा एउटा भनाइ छ बुद्धिमानी छोरो चैतमा जुवै खेल्दैन, खेलिहाल्यो भने खेलै मान्दैन भन्छन् क्या। यी त त्यति पनि राखेन, जुवा खेलेर गाउँभरि यिनीहरूले खेल्यौँ भनेर हल्ला गर्दै हिँडे। यिनीहरूले चाहिँ गरेका त्यही थिए। यिनीहरूले चाहिँ जब त्यो खुल्यो त्यस पछाडि यो यसको सत्यानाश हुँदै गयो। भित्र यसको विवादहरू, यसमा धेरै कुराहरू भए। कमरेड ओलीले बैठक बोलाउनु भएन, बैठकको निर्णय मान्नु भएन, त्यसको प्रतिक्रिया पार्टीमै बहुमत रहेका प्रचण्ड माधवजीले त्यसको प्रतिक्रिया कसरी जनाउन थाल्नुभयो भने संसदीय दलमा चाहिँ अविश्वासको हस्ताक्षर गर्न थाल्नुभयो, पर्खिन सक्नु भएन। राजनीतिक प्रक्रियाबाट संसद के अरे स्ट्यान्डिङ कमिटीबाट पार्टीबाट निर्णय गरेर संसदीय दललाई निर्देशन गर्न सक्नुहुन्थ्यो, उहाँहरूले पर्खेर धैर्य उहाँहरूले राखेको भए। त्यो बाटो पनि अवलम्बन गर्नु भएन। एउटाले बैठक बोलाउँदैन, अर्काले चाहिँ सही गराउँदै हिँड्छ। योग्यताको कुरा गरे, हाम्रो यो महान आन्दोलनको अर्को पाटो, हाम्रो यो असाध्य उज्यालो परम्पराको अर्को पाटो यति यति स्वार्थी, यति एक हिसाबले भन्दा अलि भाषा ब्लन्ट होला क्षुद्र, त्यो हाम्रो अभ्यास त्यसले
पार्टीभित्र समस्या आए, कचिङ्गल गऱ्यौँ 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 गऱ्यौँ, समाधान गर्न सकेनौँ, कुरा त्यही थियो गोप्य, त्यो गोप्यवाला समाधान भएन, अनि संसद हान्यौँ हामीले। यो संसद राजाले 17 सालमा हानेको संसद किन हाने थियो? हाम्रो इतिहासमा मैले लोकतान्त्रिक स्थिरताको कुरा गर्दैछु, संसदमा राजाले हानेर के भयो? 2047 सालमा संसद आयो, त्यो बिचरो संसद इन्डियासँग यसले त्यो प्राकृतिक स्रोत साधनको साझेदारीमा चाहिँ 2/3 माग गर्यो, त्यसो भएपछि इन्डियालाई नेपालको संसद चाहिएन, उसले त्यहीँबाट हान्न सुरु गरिहाल्यो, महाकाली सन्धिपछि नै हान्न थालिहाल्यो। हेर्नुहोस् है, यो संसदको कुरा गर्दैछ, म संसदको किन पक्षमा उभिएँ भन्ने कुरा मात्रै होइन, हरेक नेपाली किन संसदको पक्षमा उभिनुपर्छ भन्ने कुरा गर्दैछु मैले चाहिँ। अनि इन्डिया त्यसलाई हान्न थाल्यो, राजाबाट त सबै अधिकार खोसेर संसदमै लग्या थियो, अनि राजा पनि हरेक पटक संसदलाई कसरी अस्थिर पार्न सकिन्छ त्यसैमा लाग्यो। जनयुद्धको तारो पनि माओवादीका लागि त्यहाँ नहानिकन भएन, किनभने नत्र त त्यसले पुरानो सत्तालाई ढाल्नै सक्दैन थियो। यसरी यो माओवादी जनयुद्धको तारो भयो, दरबारका इन्ट्रेस्टहरूको तारो भयो, इन्डियाको तारो भयो, हामी त्यो क्रान्ति ल्याउने गर्ने मान्छेहरूले त्यसको महत्त्व बुझेनौँ र त्यो अकालमा मरेर गयो, भएको त्यही थियो। आखिर त्यही कुरा बुझेर छलफल कसले धेरै राम्ररी छलफल गरेर हाम्रो नेपालको अस्थिरता स्थिरताको यो धेरै महत्त्वपूर्ण चिज हो भनेर त्यो संसद विघटन नगर्ने गरी चारतिर चार दिशा बाँधेर संविधान बनाइयो, अनि त्यहीँ हामीलाई भित्र झगडा पर्यो, हाम्रो कुरा मिलेन, गोप्य सम्झौताको कुरा नमिलेपछि त्यसको रिस फेर्नका लागि गएर संसद हान्यौँ हामीले। यो क्षम्य हुने कुरा हो? यो क्षम्य हुन्छ? अनि यो जनवादी केन्द्रीयताको अन्तर पार्टी निर्देशनले यो बैठक बसेर ल तिमीहरू कोही पनि नबोल कुरा यही हो भनेर लेखाएर हुन्छ? बैठक लेखाएर यो कुरा समाधान हुन्छ? हुने कुरा हो यो? राम्रो काम गर्दैछौँ हामीले? त्यसो गर्दाखेरि यो कस्तो भयो भने त्यो गौँथली बस्यो, कसले एकजना साथीले भन्नुहुन्थ्यो, गौँथली आउँथ्यो त्यहाँ गुँड छ, चरा बचरा पार्छ अनि च्याउँच्याउँ गर्छ, के गर्छ के गर्छ, त्यसलाई स्वाद दिनका लागि चाहिँ घरमुलीले चाहिँ उल्टो झोस दियो, घरमा आगो लायो, ऊ मादल बजाएर अब गौँथली कसरी बस्छस् त, गौँथली कसरी बस्छस् त भनेर गीत गाएर हिँड्यो भन्ने गीत जस्तो भएको त त्यही थियो। बच्चाको टाउकामा लिखा पर्यो, अलिकति पेट्रोल छरेर जे जे गर्नुपर्ने हो हामीले गऱ्यौँ, संसद वास्तवमा नकाम गऱ्यौँ। त्यसपछि यो अब त्यसपछि त यो पाण्डुराको बाकस भन्छ नि, त्यो त खुल्दै गयो, के निक्लदै गयो त्यो बाकसबाट यो, अनि आज यो हालत भएको छ हाम्रो चाहिँ। आज के हालत भएको छ भन्दा, संसदको पहिलो पार्टीको कम्युनिस्ट, तेस्रो पार्टीको कम्युनिस्ट, पाँचौँ पार्टीको कम्युनिस्ट, छैठौँ सातौँ आठौँ गन्दै जानु भनेको भन्दा कम्युनिस्ट, अनि कसले राज गर्दैछ भन्दा अमेरिकाबाट नेसनल गार्ड ल्याउँछु भनेर गोप्य त्यस्तै गोप्यवाला गर्दै गरेको काङ्ग्रेस, नेपालमा अब त्यो स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई ल्याउने र अनि यहाँ चाहिँ अमेरिकी सेना लिएर आउने, अमेरिकी सेना लिएर आएर मूलत के गर्ने भन्दा चिनको आँगनै नजिक लगेर सर्पको खेती गर्ने, त्यो पनि विषालु सर्पको खेती गर्ने, अनि ती सर्पले उतातिर फाँफा फुँफु गर्लान्, अनि चिनले केही गर्ला, त्यसपछि हामीले त हतियार पनि किन्न सक्दैनौँ जेलेन्स्कीले जस्तो, होइन, बाटो त त्यही हो, त्यस पछाडि हामीलाई जेलेन्स्कीतिर लैजाँदैछन् अहिले, यो स्टेट यो युक्रेन बनाउँदैछन् हामी, वा हाम्रै इतिहासमा खोज्नुहुन्छ नि खम्पा विद्रोह गराउँदैछन्, अर्को खम्पा विद्रोह, पहिलेको खम्पा विद्रोह असफल भएको थियो,
पहिलेको खम्पा विद्रोह कहिले 32 सालमा उताबाट भागेर आएका खम्पाहरूलाई यहाँ अमेरिकीहरूले सङ्गठित गरे। यहाँ सिउचाटारमा प्लेन आउँथे होइन उसलाई दिन, यहाँ सिउचाटार यो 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 कलङ्की मास्तिरपट्टि अमेरिकी प्लेनहरू आउँथे, यहाँ उत्रिन्थे र उनको रसद पार्ने हतियार यहाँबाट वितरण हुन्थ्यो। हामी त्यतिखेरै वास्तवमा गइसकेका थियौँ एक हिसाबले, बाल बाल बच्यौँ हामी चाहिँ, अथवा त्यो मिसन अमेरिकी त्यो मिसन असफल भयो, अर्को मिसन त्यसको खम्पा दुईको मञ्चन गर्नेहरूले आज शासन गर्दैछन्। त्यो पनि कस्तो भन्दा, मैले एकदम गाउँको भाषामा भन्दा, माछाको तेलमा माछा फ्राई गरेर कम्युनिस्टका तेलमा कम्युनिस्टको धुलाइ गर्दै यो सब काम हामीलाई यो सब गरिँदैछ अहिले। त्यस पछाडि यो सब हामी पहिलोवाला तेस्रोवाला पाँचौँवाला छैठौँ सातौँवाला हेर्दैछौँ, भएन भन्दैछु, म पनि भएन भन्दैछु, प्रचण्ड पनि भएन भन्दै हुनुहुन्छ, भएन भन्दैछौँ हामीले। आज बाई द वे यो चाहिँ बाहिर आयो, समातियो भन्नुहोस् न, पुलिसले भन्सारमा व्यवहारिसे सामान समात्या जस्तो त्यो कागज समात्यो। अमेरिकी एम्बेसीले के भन्छ भने हामीले यस्तो केही प्रस्ताव गरेका छैनौँ भन्छ, आज मन्त्रीले उत्तर दिएका छन् हामीले पनि प्रस्ताव गरेका छैनौँ भनेर, किनभने त्यो सामान खोज्न गयो भनेदेखि चोर समातिन्छ, भन्सारमा व्यवहारिस फालिएको कागज जस्तो आज भागाभाग चल्दैछ। अनि हामी कहाँ पुग्दैछौँ? हाम्रो अन्तर्राष्ट्रिय भूराजनीतिक जुन शक्तिहरू छन्, भूराजनीतिक चलखेल छन्, यसका दबाबहरू छन्, त्यो कति नजिकै आइसक्यो, हाम्रो आफ्नै खुट्टा मुनि आइसक्यो, पैताला मुनि आइसक्यो, यो सारा कुरा हुँदैछ। यो केले भएको भन्दा, मैले लेफ्ट मुभमेन्टको कोणबाट हेर्दा, वाम आन्दोलनको कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दा, यो सङ्कट जुन सङ्कटको हामीले कुरा गर्दैछौँ यो किन आयो भन्दा, यो हाम्रा कारणले आयो। कारण के थियो भने, हामीलाई रिस उठेर हामीले संसद हिँडाइदियौँ, मलाई मन परेन मेरो कमरेड, यो कमरेडको मन नपरे म के अरे यो कमरेड मलाई मन नपरेपछि मैले संसद हिँडाइदिएँ। यहाँबाट यसरी एकपछि अर्को यो सारा चिजहरू हुँदैछन्। यो सङ्कट हो, आजको सङ्कट यसले बताउँछ। गर्दा गर्दा त के भयो भन्दाखेरि, मैले यो दलाल पुँजीवाद भन्ने गरेका छु, कहिले काहीँ यसमा चाहिँ होइन यो इकोनोमिक्समा इकोनोमिक सोसियल थ्योरीहरूमा पर्दैन पनि भन्छन्, यहाँ त दिनदिनै व्यवहारमा आइराखेको छ। गर्दा गर्दा दलाल पुँजीवादले पहिला प्रधानमन्त्री फकाउँथ्यो र प्रधानमन्त्रीले प्रस्ताव राख्थ्यो, अर्थमन्त्री फकाउँथ्यो अर्थमन्त्रीले प्रस्ताव राख्थे, अस्ति त धोतीपाटा फेरेर करका दरहरू घटाउन दलाल पुँजीवाद आफै गयो अरे त्यहाँ चाहिँ, तपाईँहरूले सुनिराख्नु भएको छ अहिले। ठिकै भयो, चुनाव राम्रो भयो, हामी जित्छौँ भन्यौँ, चुनावको अलि परिणाम आउन थालेपछि त्यस पछाडि चाहिँ होइन यो सब अन्तर्घात भएछ भित्रभित्र भन्यौँ, तेस्रो दिन हामीलाई कसले के भनिदियो त्यस पछाडि हामीले यो सब धाँधली भएर यो भएको भनेर भन्यौँ, हामी जिम्मेवारी लिने पक्षमा अझै पनि छैन, हामी कुरा लुकाउँदैछौँ, हामी देशवासीसँग कुरा लुकाउँदैछौँ, पार्टीका ती लाखौँ मान्छेहरूसँग कुरा लुकाउँदैछौँ, हाम्रो पार्टीलाई माया गरेर हाम्रो पार्टीको भविष्य देखेर त्यो भविष्यसँग आफ्नो भविष्य देखेर आफ्नो सन्तानहरूको भविष्य देखेर भोट हाल्ने त्यसका पक्षमा लाग्ने ती सारा मान्छेहरूसँग झुठ बोल्दैछौँ। साँचो साँचो कुरा के हो भने, हामी माथि झगडा गऱ्यौँ, यो झगडाको परिणाम राम्रो निक्लेन, कुरा त यही हो, योभन्दा अरू केही हुन्छ? कुरा सपाट छ। त्यसो गर्दाखेरि अब अहिले यस्तो हुन्थ्यो, नुन खाएको कुखुरा जस्तो हुन्थ्यो, यो कम्युनिस्ट पार्टीमा भोट हालेको मान्छे त्यो 122 लाख हालेको थियो भने पनि त्यो हरेक ठाउँमा खतरा देख्दैछ, हरेक ठाउँमा बम पड्किन्छ, माइन पड्किन्छ भनेर देख्दैछ त्यसले चाहिँ, किनभने उसले पाएको भोट, उसले हालेको भोट, 122 सिटमा हालेको भोट अन्त कसैले प्रयोग गरिरहेको छ, त्यसले चिन्तित छ। आज त्यहाँ पनि मैले तिनलाई भोट हालेका मान्छे खुसी चाहिँ देख्दिनँ, मैले चाहिँ एक खालको भविष्यको कुनै एउटा अज्ञात कुनै त्रास, कुनै सन्त्रासले त्यो मान्छे त्यो 122मा हालेको त्रसित छ, 205मा हालेको त्रसित छ, 20मा हालेको त्रसित छ। जोड्दा आज पनि बहुमत हुन्छ यिनको चाहिँ, फेरि काङ्ग्रेसभन्दा आज पनि वाम जनमत नै बढी हो भन्ने कुरा यो
तिम्रा मेयर थिएनन्, ए मेरा मेयर सबै ठाउँमा उठाएको थिएँ, तिम्रा मेयर थिएनन्, मैले धेरै भोट पाएँ भन्ने हिसाब भन्दा यो ठुलो हिसाब हो भन्ने लाग्छ कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले। यो आन्दोलनको यो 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 आन्दोलनको व्यक्तिको इमान्दार व्यक्तिको हिसाबले भन्ने हो भने त्योभन्दा महत्त्वपूर्ण हिसाब त के हो भने आज पनि सम्भावना छ भनेर हेर्ने हो भने आज पनि यो सबै सिट जोड्दाखेरि नेकपाको तिनवटा पार्टीको जोड्दा आज पनि काङ्ग्रेसको भन्दा बढ्ता छ। अझ हामी एक ठाउँमा भएर जान पाएको भए 575 भन्दा बढी सिट जितेर यो कम्युनिस्ट पार्टीको कुनै योद्धा, यसको सदस्य, यसका भोटर, यसका समर्थक, यसका शुभचिन्तक ती मान्छे अहिले तपाईँ तिनको मनोविज्ञानको कल्पना गर्नुहोस्। 575 सिट लोकल सिट जितेको मान्छे त्यो जनमतले आउने मङ्सिरको चुनावलाई कसरी प्रतीक्षा गरिरहेको हुन्थ्यो। आज हामीले चुनाव भन्ने बित्तिकै अलि के हो भन्नुपर्ने ठाउँमा छ। किन यस्तो भइराख्या छ भन्दाखेरि यो हाम्रा कारणले यो दुनियाँलाई हामीले सुनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। यो सत्यलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ।